नमस्कार मित्रहरू, आज म तपाईहरुलाई आइभोस ग्लोबल लाइफ इन्टरनेशनल कम्पनीको मार्केटिङ कम्पेन्सेसन प्लान अर्थात बजार योजना सम्बन्धी जानकारी प्रस्तुत गर्न गइरहेको छु। यस कम्पनीले बिक्री कारोबार गरिने हरेक वस्तुको बिजनेस भोल्युम अर्थात बीभी निर्धारण गरिएको हुन्छ। उक्त बिजनेस भोल्युमको आधारमा कम्पनीले विभिन्न वितरक वर्गीकरण तथा सुविधा वितरण गर्ने गर्दछ। अबको यो अंशमा प्रस्तुत गर्न गइरहेको छु वितरक, वस्तुको कारोबार बिक्री भोल्युम, व्यक्तिगत कारोबार आम्दानी, सामूहिक कारोबार आम्दानी र पुनः खरिदमा छुट। यस सम्बन्धमा वितरक सुपर डिस्ट्रिब्युटर जसले 1000 बिजनेस भोल्युम भन्दा माथिको वस्तुको कारोबार गर्दछ। यस्तो अवस्थामा व्यक्तिगत कारोबार आम्दानी बापत डेली बिजनेस भोल्युममा 28% प्राप्त गर्नेछन्। यसैगरी सामूहिक कारोबार आम्दानी बापत विकली बिजनेस भोल्युममा 17% प्राप्त गर्नेछन् र पुनः खरिद गरेमा 20% छुट प्राप्त गर्नेछन्। यसैगरी वितरक डिस्ट्रिब्युटर अन्तर्गत जसले 250 बिजनेस भोल्युम भन्दा माथिको वस्तुको कारोबार गर्दछन्। यस्तो अवस्थामा व्यक्तिगत कारोबार आम्दानी डेली बिजनेस भोल्युममा 25% प्राप्त गर्नेछन्। यसैगरी सामूहिक कारोबार आम्दानी बापत विकली बिजनेस भोल्युममा 15% प्राप्त गर्नेछन् र पुनः खरिद गरेमा 20% छुट प्राप्त गर्नेछन्। यसैगरी वितरक डिलर जसले 210 बिजनेस भोल्युम बराबरको वस्तुको कारोबार गर्दछन्। यस्तो अवस्थामा व्यक्तिगत कारोबार आम्दानी बापत डेली बिजनेस भोल्युममा 22% प्राप्त गर्नेछन्। यसैगरी सामूहिक कारोबार आम्दानी बापत विकली बिजनेस भोल्युममा 15% प्राप्त गर्नेछन् र पुनः खरिद गरेमा 15% छुट प्राप्त गर्नेछन्। यसैगरी वितरक सब डिलर अन्तर्गत जसले 80 बिजनेस भोल्युम भन्दा माथिको वस्तुको कारोबार गर्दछन्। यस्तो अवस्थामा व्यक्तिगत कारोबार आम्दानी डेली बिजनेस भोल्युममा 18% प्राप्त गर्नेछन्। यसैगरी सामूहिक कारोबार आम्दानी बापत विकली बिजनेस भोल्युममा 12% प्राप्त गर्नेछन् र पुनः खरिद गर्दा छुट बापत 10% प्राप्त गर्नेछन्। र वितरक रिटेलर अन्तर्गत जसले 40 बिजनेस भोल्युम भन्दा माथिको वस्तुको कारोबार गर्दछन्। यस्तो अवस्थामा व्यक्तिगत कारोबार आम्दानी डेली बिजनेस भोल्युममा 12% प्राप्त गर्नेछन्। यसैगरी सामूहिक कारोबार आम्दानी बापत विकली बिजनेस भोल्युममा 10% प्राप्त गर्नेछन् र पुनः खरिदमा 5% छुट प्राप्त गर्नेछन्। यसरी सुपर डिस्ट्रिब्युटरहरूको हकमा भने सुपर डिस्ट्रिब्युटरहरूको कुनै पनि कारणले निधन भएमा कम्पनीको राहत कोषबाट 50 वर्षभन्दा कम उमेरमा रु 5 लाख र 50 देखि 65 वर्ष उमेरमा रु 1 लाख राहत प्रदान गरिनेछ। यसैगरी 60 वर्ष उमेर माथिको सुपर डिस्ट्रिब्युटरहरूमा भने यो राहत योजना लागू हुने छैन। योजनामा सहभागी भएको मितिले 35 दिनपछि मात्र राहत योजनाको लागि योग्य हुनेछन्। यसैले यहाँहरूले हेर्नुभयो कम्पनीको वितरक वर्गीकरण तथा सुविधा बारेमा। अब भने हामी हेर्दैछौँ आइभोस ग्लोबल क्लब रिवार्ड प्लान। क्लब रिवार्ड प्लान अन्तर्गत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहनको बारेमा
अबको प्रस्तुति रहनेछ। जसले 1440 बिजनेस भोल्युमको कारोबारमा सनराइज क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 100 बिजनेस भोल्युम अर्थात रु 10,000 तथा अफिसियल सम्मान प्राप्त गर्नेछन्। यसैगरी जसले 3360 बिजनेस भोल्युमको कारोबारमा अर्नेस्ट क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 250 बिजनेस भोल्युम अर्थात रु 25,000 तथा अफिसियल सम्मान प्राप्त गर्नेछन्। यसैगरी जसले 8,800 बिजनेस भोल्युमको कारोबारमा लाइमलाइट क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 650 बिजनेस भोल्युम अर्थात रु 65,000 तथा अफिसियल सम्मान प्राप्त गर्नेछन्। यसैगरी जसले 20,400 बिजनेस भोल्युमको साथमा सनसाइन क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 1500 बिजनेस भोल्युम अर्थात रु 1,50,000 तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 25,000 प्राप्त गर्नेछन्। ट्राभल फन्ड को लागि अन्नपूर्ण टिमबाट कम्तीमा 1 जना लाइमलाइट क्लब हासिल गर्नुपर्दछ। यसैगरी जसले 40,800 बिजनेस भोल्युमको कारोबारमा ब्राइट होराइजन क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 3,000 बिजनेस भोल्युम अर्थात रु 3 लाख तथा अफिसियल सम्मान प्राप्त गर्नेछन्। साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्, जसको लागि अन्नपूर्ण टिमबाट कम्तीमा 2 जना लाइमलाइट हासिल गर्नुपर्दछ। यसैगरी जसले 81,600 बिजनेस भोल्युमको साथमा ब्लू ओसन क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 8,000 बिजनेस भोल्युम अर्थात रु 8 लाख तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्, जसको लागि अन्नपूर्ण टिमबाट कम्तीमा 2 जना लाइमलाइट क्लब हासिल गर्नुपर्दछ। यसैगरी जसले 1,63,200 बिजनेस भोल्युमको कारोबारमा कोइनोर क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 15,000 बिजनेस भोल्युम अर्थात रु 15 लाख तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्। यसैगरी जसले 3,26,400 बिजनेस भोल्युमको कारोबारमा सुपर अचिभर्स क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 25,000 बिजनेस भोल्युम अर्थात रु 25 लाख तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्। यसैगरी जसले 5,26,400 बिजनेस भोल्युमको साथमा माइलस्टोन क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 50,000 बिजनेस भोल्युम अर्थात रु 50 लाख तथा मासिक सामूहिक कारोबार बिजनेस भोल्युमको 2% सहभागिता रहने तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्। यसैगरी जसले 11 लाख बिजनेस भोल्युमको कारोबारमा फर्च्युनर क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत
मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 75,000 बिजनेस वोल्युम अर्थात रु 75 लाख तथा मासिक सामूहिक कारोबार बिजनेस वोल्युमको 2% सहभागिता रहने अवसर तथा अफिसियल सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्। र यसैगरी जसले 19 लाख बिजनेस वोल्युमको कारोबार साथमा मिराकल वे क्लब हासिल गर्दछन्। यस्तो अवस्थामा क्लब रिवार्ड बापत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन स्वरूप 1 लाख बिजनेस वोल्युम अर्थात रु 1 करोड तथा कम्पनीको कुल कारोबार बिजनेस वोल्युमको 2% सहभागिता रहने अवसर तथा अन्तर्राष्ट्रिय सम्मान साथै मासिक ट्राभल फन्ड बापत रु 50,000 प्राप्त गर्नेछन्। यसरी यहाँले कम्पनीले मासिक सामूहिक कारोबारबाट प्रदान गर्ने क्लब रिवार्ड प्रोत्साहन स्वरूप यो जानकारी प्राप्त गर्नुभयो। अब यस पछाडि आइभोस ग्लोबल इयरली क्लोजिङ प्लानको बारेमा प्रस्तुत गर्न गइरहेको छु। कम्पनीको इयरली क्लोजिङ प्लान अन्तर्गत 1 इयरली क्लोजिङ ग्राहक तथा वितरक डेट अफ जोइनिङबाट गणना सुरु हुनेछ। नम्बर 2 1 साइकल बराबर 250/250 बिजनेस वोल्युम कारोबार अन्नपूर्ण र एभरेस्ट दुवै टिमबाट हुनुपर्नेछ। नम्बर 3 वर्षको अन्तसम्ममा अर्थात इयरली क्लोजिङ अवधि भरमा कुनै पनि वस्तुको रिपर्चेज वा साइकल पूरा नभएमा तपाईको बिजनेस वोल्युम बिभी स्वतः क्यारी आउट हुनेछ, जसलाई तलको तालिकामा प्रस्तुत गरिएको छ। अर्नेस्ट क्लब बिलो अर्थात अर्नेस्ट क्लब भन्दा मुनिका वितरक तथा अचिभरहरूले जसले 5 साइकल कम्प्लिट और 40,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। त्यसैगरी क्लब अर्नेस्ट जसले 10 साइकल कम्प्लिट अथवा 40,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। त्यसैगरी क्लब लाइमलाइट जसले 15 साइकल कम्प्लिट अथवा 50,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। त्यसैगरी क्लब सनसाइन जसले 20 साइकल कम्प्लिट अथवा 60,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब ब्राइट होराइजन जसले 25 साइकल कम्प्लिट अथवा 70,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब ब्लू ओसन जसले 30 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब कोहिनूर जसले 35 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब सुपर अचिभर जसले 40 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब माइलस्टोन जसले 45 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैगरी क्लब फर्च्युनर जसले 50 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। र अन्तमा क्लब मिराकल वे जसले 55 साइकल कम्प्लिट अथवा 80,000 बराबरको रिपर्चेज गर्नुपर्दछ। यसैले यहाँहरूले इयरली क्लोजिङ प्लान अन्तर्गतको जानकारी पनि प्राप्त गर्नुभयो। अब यस पछाडि कम्पनीले र्याङ्क रिवार्ड प्लान पनि प्रस्तुत गरिएको छ। यस आइभोस ग्लोबल र्याङ्क रिवार्ड प्लान अन्तर्गत र्याङ्क रिवार्ड प्राप्त गर्न कुनै पनि समय सीमा शर्त लागू गरिएको छैन, जसलाई हामी अब प्रस्तुत गर्दैछौँ। जसले अन्नपूर्ण टिमबाट 40 साइकल सहित सिल्भर र्याङ्क हासिल गर्दछ। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत कर्पोरेट ब्याग प्राप्त गर्नेछन्। यसैगरी जसले अन्नपूर्ण टिमबाट +60 साइकल कम्प्लिट गर्दै
गोल्ड र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत 40,000 बराबरको स्मार्ट मोबाइल प्राप्त गर्नेछन्। यसैगरी जसले प्लस 400 साइकल कम्प्लिट सहित अन्नपूर्ण टिमबाट 400 साइकल कम्प्लिट गर्दै डायमन्ड र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत एप्पलको म्याकबुक प्राप्त गर्नेछन्। यसैगरी जसले अन्नपूर्ण टिमबाट प्लस 1000 साइकल कम्प्लिट गर्दै डबल डायमन्ड र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत 3 लाख बराबरको मोटर बाइक प्राप्त गर्नेछन्। यसैगरी जसले अन्नपूर्ण टिमबाट प्लस 1500 साइकल कम्प्लिट गर्दै ब्ल्याक डायमन्ड र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत युरोप कपल टुर प्राप्त गर्नेछन्। यसैगरी जसले अन्नपूर्ण टिमबाट प्लस 4000 साइकल कम्प्लिट गर्दै क्राउन र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत कार फन्ड स्वरूप नेपाली रुपैयाँ 40 लाख प्राप्त गर्नेछन्। यसैगरी जसले अन्नपूर्ण टिमबाट प्लस 8000 साइकल कम्प्लिट गर्दै क्राउन एम्बेसडर र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत हाउस कन्स्ट्रक्सन फन्ड बापत अर्थात् गृह निर्माण कोष बापत नेपाली रुपैयाँ 75 लाख प्राप्त गर्नेछन्। र यसैगरी जसले अन्नपूर्ण टिमबाट प्लस 10,000 साइकल कम्प्लिट गर्दै ग्लोबल रोयल र्याङ्क हासिल गर्दछन्। यस्तो अवस्थामा र्याङ्क रिवार्ड बापत नगद बैंक ब्यालेन्स नेपाली रुपैयाँ 1 करोड बराबर प्राप्त गर्नेछन्। यसरी कम्पनीले प्रदान गर्ने विभिन्न सेवा सुविधाहरूको विशेषताहरू निम्न अनुसार रहनेछन्। नम्बर 1 डाइरेक्ट रिफर बोनस, नम्बर 2 टीम सेल्स बोनस, नम्बर 3 रोयल्टी बोनस, नम्बर 4 डिस्काउंट सेविंग, नंबर 5 क्लब रिवार्ड, नंबर 6 रैंक रिवार्ड, नंबर 7 ट्रैवल फंड, नंबर 8 हाउस फंड, नंबर 9 कार फंड र नंबर 10 अश्योरेंस फंड अर्थात राहत कोष। यसरी माथि प्रस्तुत गरिएका योजना सम्बन्धी नोट अन्तर्गत मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन सुविधा मासिक रूपमा गणना हुनेछ। साथै उल्लेखित सुविधा प्राप्त गर्न वितरक वा विक्रेताले अन्नपूर्ण टिमबाट कम्तीमा 40% वस्तुको कारोबार गरिनुपर्नेछ। प्राप्त सुविधा बापतको रकममा कानून बमोजिम कर लाग्नेछ। मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन सुविधामा एक बिजनेस भोल्युम बराबर नेपाली रुपैयाँ 100 मा रूपान्तरण गर्नेछ। मासिक सामूहिक कारोबारबाट पाउने प्रोत्साहन सुविधा प्रत्येक लक्ष्य पूरा गर्दा एक पटक मात्र प्राप्त हुनेछ। कम्पनीको कुनै पनि क्लब अचिभरहरूको दुर्घटनाबाट निधन भएमा क्लब अनुसार सनराइज क्लबलाई रु 1 लाख, अर्नेस्ट क्लबलाई रु 5 लाख, लाइमलाइट क्लबलाई रु 10 लाख र सनसाइन क्लब भन्दा माथिलाई रु 15 लाख कम्पनीको राहत कोषबाट राहत प्रदान गरिनेछ र र्याङ्क रिवार्ड प्राप्त गर्न कुनै पनि समय सीमा शर्त लागू गरिएको छैन। यसरी एथिन्जेल मैले तपाईहरुलाई आइभोस ग्लोबल लाइफ इन्टरनेशनल कम्पनीले प्रस्तुत गरिएको मार्केटिङ कम्पेन्सेसन प्लान अर्थात बजार योजना सम्बन्धी जानकारीहरू प्रस्तुत गरे। प्रस्तुत योजनामाथि
कुनै पनि प्रश्न एवं जिज्ञासाहरू रहेको खण्डमा आज तपाईहरूलाई यो सूचना जसले शेयरिङ गर्नुभएको छ उहाँसँग थप सम्पर्कमा रहेर जानकारी लिँदै अगाडि बढ्नु हुनको लागि अनुरोध गर्दछु। साथै यहाँहरूको सबैको समय शुभ रहोस्। जय आइबोस। नमस्कार, धन्यवाद।